यहाँलाई एज अ फिमेल अधिवक्ता भनौँ न होइन, आफ्नो सेक्टरमा चाहिँ कस्तो फिल हुन्छ? लाइक इक्वल स्थान दिएको छ अथवा आफ्नो भोइस अलिकति चर्को बनाउनु पर्ने हो कि कहिलेकाहीँ होइन? यहाँको अहिलेसम्मको एक्सपिरियन्स चाहिँ कस्तो रहेको छ? हजुर, धन्यवाद. हामी भन्दाखेरि चाहिँ कान व्यवसायी महिला भन्छौँ, महिला कान व्यवसायी भन्दा पनि भनेको पहिला व्यवसायलाई चाहिँ अगाडि राखेर महिला भन्ने कुरा चाहिँ पछि हो, पहिला हामी कान व्यवसायी हो भनेर भन्छौँ. विशेष गरी म चाहिँ त्यही भन्छु होइन. अब मेरो चुनौतीको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ मलाई मात्र होइन, हरेक प्रत्येक नेपालमा कुनै पनि प्रोफेसन गर्ने मान्छे जो महिला हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म पनि प्रत्येक दिन चाहिँ चुनौती छ होइन. आफ्नो घर परिवारको व्यक्तिलाई चाहिँ मेरो अधिकार यो है, म यो पनि आवाज उठाउन सक्छु है भनेर भन्नुपर्ने, पहिला कन्भिन्स परिवारलाई गरेर त्यसपछि समाजलाई सटअप भन्नुपर्ने अवस्था चाहिँ छ होइन. त्यो अवस्थाबाट म पनि वञ्चित रहन सकेको अवस्था चाहिँ छैन होइन. प्रोफेसनली हेर्दाखेरि अब कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि, क्लाइन्टले यदि ल फर्ममा पुरुष साथीहरू पनि हुनुहुन्छ भने उहाँहरूले हेर्दाखेरि चाहिँ लयर भनेको चाहिँ केटा मात्रै हुन्छ भन्ने जुन चाहिँ दिमागमा उहाँहरूको त्यो बसेको म्याक्सिममको त्यो पाइएको छ होइन. अनि कतिपय अवस्थामा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि वकिल साहब हुनुहुन्छ भनेर सुन्नुहुन्छ हामी आफै, हामीलाई पनि होइन, देख्दा देख्दै मलाई पनि कतिपय अवस्थामा भने मै हो भन्नुहोस् न भन्दाखेरि चाहिँ उहाँहरूले ए तपाईँ नै हो कि. अब मेरो चाहिँ कस्तो समस्या भन्दा कतिपय अवस्थामा नाम शशी भयो नि त, कसैले नाम दिएको हुन्छ होइन, कसैले नाम दिएको हुन्छ, एक त अलरेडी केटा मान्छे हुन्छ भन्ने मान्छेहरूको बुझाइ, त्यहाँमाथि मेरो नाम चाहिँ अब केटा र केटी दुइटैलाई हुने भएको कारणले फोन गर्दाखेरि शशी वकिल साहब हुनुहुन्न सम्म पनि भन्ने गरेको अवस्था छ होइन. कतिपय अवस्थामा अदालतमा जाने बेलामा पनि केटी मान्छे चाहिँ अब सर्वोच्च अदालतमा जाने बेलामा कतिपय अवस्थामा यसो हेर्छ, अनि केटी मान्छे देखे चाहिँ अलिक फुची फुची देखेँ भने चाहिँ कतिपय अवस्थामा तपाईँ कान व्यवसाय हो भनेर गेटमा धरे पनि, मैले प्र्याक्टिस गरेको अहिले 13 वर्ष भइसक्यो, अहिलेसम्म पनि चाहिँ जाँदाखेरि चाहिँ तपाईँ कान व्यवसाय नै हो भनेर सोध्ने प्रश्नहरू पनि गर्ने गरेको छ भने चाहिँ त्यो चुनौती त भने नि, क्लाइन्टदेखि लिएर बहस गर्ने क्रममासम्म पनि त्यो प्रत्येक दिन छ. बहस गर्दा सुरु हुँदाखेरि यो महिला आएको छ, यसले चाहिँ यो कसैको उसमा साथ लागेर आएको हो कि, अथवा नाम लेखाउन मात्रै आए कि, अथवा यसले बहस गर्न सक्छ त सुनिदिउँ न भने जस्तो दया माया गरेको जस्तो कतिपय अवस्थामा चाहिँ त्यो फिल चाहिँ त्यही हुन्छ. भनेपछि धेरै नै चुनौतीहरू सहेर अहिलेसम्म यहाँसम्म आइसकेको छु भन्नुपर्ने हुन्छ मैले.